समादरणीय भक्त सज्जन वृंद, जय श्री कृष्ण। यहाँ समक्ष बुद्ध सामुदायिक टेलिभिजन मार्फत सत्सङ्गलाई लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम हामी मङ्गलाचरण गर्नेछौँ। खर्वम स्थूलतनुम गजेन्द्रवदनम लम्बोदरम सुन्दरम प्रसन्दन मदगन्धलौध मधुप व्यालोल गण्डस्थलम दन्ताघात विदारितार रुधिरै सिन्दूर शोभाकरम वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं यत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। विशेष विशेष प्रभातकालीन बेला र हामी आध्यात्मिक संसारको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म आचार्य ध्रुव शरण। सज्जनवृन्द, हामीले कार्यक्रममा रहेर सत्सङ्ग भगवत चर्चा परिचर्चाहरू गर्ने गर्छौँ र अनेकौँ प्रकारले, चाहे त्यो भक्तिको विषयमा होस्, ज्ञानको विषयमा होस्, यी विभिन्न विषयहरूमा या मानव जीवनका विषयमा होस्, यस विषयमा हामीले यो कार्यक्रम मार्फत रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। सज्जनवृन्द, किन भन्दा कि संसारमा अनेकौँ प्रकारका दर्शन, अनेकौँ प्रकारका शास्त्रहरूले केवल हामीलाई सुख र सन्तोषसँग राख्न अनेकौँ प्रकारका चर्चा र परिचर्चाहरू गरेको पाइन्छ। चाहे कुनै पनि धर्ममा जानुहोस्, कुनै पनि सम्प्रदायमा जानुहोस्, कुनै पनि स्थानमा जानुहोस्, त्यो अन्ततोगत्वा उसले बताउन खोजेको कुरा सुख नै हो, उसले दिन खोजेको कुरा शान्ति नै हो। त्यस कारणले गर्दा हामीले धर्म फेर्नु आवश्यक छैन। विभिन्न प्रकारको आफू बसेकै ठाउँबाट पनि केवल आफूलाई जगाउन सके अवश्य मेव हामी सुखी हुन सक्छौँ। केवल हामीले आफैलाई चिन्न सके अवश्य मेव सुखी हुन्छौँ। र हामी कसका अंशी हौँ र त्यो अंशीलाई हामीले चिन्न सके बस हामी सुखी हुन्छौँ। कि अहिलेसम्म हामी दुखी भएको कारण नै अंशीलाई नचिनेर हो, भन्न खोजेको हामी कुन अंशबाट उत्पन्न भएका छौँ त्यो अंशीलाई नचिनेको कारणले गर्दा हामी अनेकौँ प्रकारका दुःखहरूमा रोम लिइरहेका छौँ। सुख पाउन खोज्छौँ, वस्तु त सुख हामीलाई प्राप्त हुँदैन। अब त्यस कारणले गर्दाखेरि हामी पाँच भौतिक शरीर हाम्रो हो र क्षिति जल पावक गगन समीरा पञ्चरचित यह अधम शरीरा। पाँच प्रकारको जुन मेटेरियल छ त्यो मेटेरियलले शरीर बनेको छ। किन त भन्दा कि पाँचै प्रकारको चिजले हाम्रो शरीर निर्मित भएको छ, त्यही भएर त पाँच भौतिक शरीर भनिन्छ। किन भन्दा आकाश तत्त्व, जल तत्त्व अनि वायु तत्त्व, अग्नि तत्त्व, पृथ्वी तत्त्व र यिनी तत्त्वद्वारा नै हाम्रो शरीर विनिर्मित भएको छ। यो तत्त्वले हाम्रो शरीर बनेको छ। त्यस कारणले गर्दाखेरि जति ठुलो गुमान गरे पनि, जति ठुलो अहङ्कार गरे पनि, जति ठुलो घमण्ड गरे पनि, सज्जनवृन्द, एक दिन सारा कुरा छोडेर पञ्चमहाभूतमा हामीलाई मिल्न पर्छ, यो पक्का हो। चाहे जति मिल्दिन भने पनि, जति खोजे पनि, जहाँ गए पनि, सज्जनवृन्द, जति बाकसभित्र बसे पनि, एक दिन पञ्चमहाभूतमा मिल्नुपर्छ, यो सत्य र हकिकत कुरा हो। त्यस कारणले गर्दा बुद्धिमान व्यक्ति त्यो हो, बुद्धिमान व्यक्तिले
पहिले नै बुद्धि पुर्याउनु आवश्यक हुन्छ र आफ्नो अंशलाई चिन्न सकियो भने र भने सहजै व्यक्तिको मुक्ति हुन्छ। सहजै व्यक्तिले त्यो सुख जहाँ प्राप्त गर्न चाहेको थियो त्यो प्राप्त गर्न छ। यानि मोक्ष भनेको बोध हो, मोक्ष भनेको ज्ञान हो। सज्जन वृन्द, अज्ञानमा रहनु नै पतन हो भने ज्ञानमा रहनु नै मोक्ष हो। यानि जबसम्म व्यक्तिलाई ज्ञान हुँदैन तबसम्म मुक्ति हुँदैन। भन्न खोजेको अर्थ कि यहाँसम्म भगवान् श्रीकृष्णले त उद्धवलाई भन्दाखेरि यहाँसम्म कि म योगमा छैन, म ध्यानमा छैन, म पूजामा छैन, म कर्मकाण्डमा छैन, म काहीँ पनि छैन, तर म जहाँ सत्सङ्ग हुन्छ त्यहाँ छु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा कि सत्सङ्गले के गर्छ त भन्दा हामीलाई बोध, यानि हामी को हो र हामीले गर्नुपर्ने कर्तव्य के हो, यो कुरालाई बोध गराउँछ। संसार जब बन्यो, संसार बन्दाखेरि सबभन्दा पहिला संसारमा केही पनि थिएन। सज्जन वृन्द, यो कुरा बुझ्न आवश्यक छ कि यहाँ अन्धकारमय थियो, केवल ईश्वरलाई संसारको सृष्टि गर्ने इच्छा मनमा जागृत भइसकेपछि ईश्वरले कालकर्म स्वभाव लाई प्रादुर्भाव गर्दै प्रकृतिको रूप धारण गर्यो र गरिसकेपछि प्रकृतिबाट महत्त्वत्वको उत्पत्ति भयो र महत्त्वत्वको उत्पत्ति भइसकेपछि महत्त्वत्वबाट त्रिवि त्यसमा कालकर्म स्वभावले जब क्षोभ उत्पन्न भयो, भइसकेपछि त्यसबाट त्रिविध अहङ्कार निस्किए, सात्विक, राजस र तामस, र यी अहङ्कारबाट अनेकौँ प्रकारका, जस्तै हाम्रा, हामी यो कुरा बोध गर्न जरुरी छ, त्यसैबाट हाम्रो शरीर निर्मित भएको हो। किन भन्दा यसरी चाहिँ त्रिविध अहङ्कार यानि सात्विक, राजस र तामस, तीन प्रकारका अहङ्कार छन्, हामीले जानेको कुरा हो, बुझेको कुरा हो। किन भन्दा तिनै प्रकारको अहङ्कारले हाम्रो चाहिँ संसारमा काम गरेको छ। किन भन्दा सात्विक, राजस र तामस त्यो त हुँदै हो। किन भन्दा सात्विक अहङ्कार भनेको सत्व अहङ्कार भयो, अनि राजस मध्यम अहङ्कार भयो, र तामस भनेको तम अधेरो अहङ्कार भयो, अज्ञान। र यसै गरी तामस अहङ्कारबाट पञ्चमहाभूतहरू निस्किए, आकाश, अनि आकाशमा क्षोभ हुँदा महाराज कर्मशैसँग आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट महाराज जल, जलबाट पृथ्वी, भने यसै गरी सात्विक अहङ्कारबाट इन्द्रियका देवताहरू निस्किए, भने अब तामस अहङ्कारबाट इन्द्रिय निस्कियो, जो हामी इन्द्रियप्रति हामी अति धेरै हामी लालायित हुन्छौँ। यानि आफ्ना, जस्तै कसैले हात, गोडा, कर्म, जस्तै हात, गोडा, दस प्रकारका इन्द्रियहरू निस्किए र ती दस प्रकारका इन्द्रियमा दस प्रकारका देवताहरूले गएर प्रवेश गरे। प्रवेश गरिसकेपछि यो चाहिँ शरीरले केही क्रियाकलाप गर्न लाग्यो, यानि जो चाहिँ इन्द्रियहरू थिए ती इन्द्रियहरू सुचारू हुन लागे, यानि इन्द्रियले काम गर्न थाले, भनेर कि हाम्रो सृष्टिको विषयमा विशेष गरेर यसरी चाहिँ वर्णन गरिएको पाइन्छ। र सज्जन वृन्द, किन भन्दा त्यसैबाट निर्मित भएको शरीर हो, त्यस कारणले गर्दा, किन भन्दा पाँच भौतिक शरीर हो, त्यही चाहिँ जुन पाँच महाभूतबाट चाहिँ शरीर हाम्रो चाहिँ निर्मित भएको छ। अब पञ्चमहाभूतबाट निर्माण भएको शरीर पञ्चमहाभूतमा एक दिन मिल्छ, त्यस कारणले गर्दा पञ्चमहाभूतमा मिली
जाने जुन प्रकारको शरीर छ त्यो शरीरलाई सधैँभरि शरीरको कति दिन तपाईँले शरीरलाई सुरक्षित राख्न सक्नुहुन्छ विचार गर्नुहोस् र त्यसकारणले गर्दा शरीरले समय छँदै र बेला छँदै यदि हामीले आफूलाई बोध गरेर जुन अमर मार्ग हो जुन सत्य मार्ग हो जुन सत्य हो त्यो सत्यलाई खोज्यौँ भने अवश्यमेव हाम्रो उद्धार हुन्छ हुन्छ त्यस कारणले गर्दा सज्जनवृन्द सत्यलाई खोज्नु जरुरी छ सत्यलाई बुझ्नु जरुरी छ हामी जति चाहिँ नि प्रपञ्चमा भट्किए पनि जति खोजे पनि यदि वास्तविक कुरा यही हो कि हामीले बेकारको चाहिँ नि मायाको सृष्टि भयो र मायाले अति किन भन्दा असली वस्तुलाई ढाकिदियो र अनि चाहिँ ढाकिसकेपछि हामी चाहिँ मायातीत भयौँ मायाले हामीलाई आक्रमण गर्यो बस मायाले आक्रमण अधिक गरेको कारणले गर्दाखेरि हामीले वास्तविक ईश्वर यानि चाहिँ नि हामीलाई जुन हाम्रो शरीर निर्माण गर्नको लागि जसको भूमिका थियो र जसले हाम्रो शरीर निर्माण गरिदियो जसले पञ्चमहाभूत बनायो जसले पञ्चमहाभूतमा रिएक्सन गरेर अनि चाहिँ नि अनेक प्रकारका इन्द्रियहरूमा अनि शक्ति प्रेरणा गरेर इन्द्रियलाई चलायमान गरायो र त्यो चलायमान गराउने परमात्मालाई भुल्नु नै हाम्रो सबैभन्दा ठुलो विडम्बना हो र हामीले जबसम्म सुख पाउँदैनौँ कि तबसम्म हामीले आफ्नो र आफूलाई जुन शरीर दियो र आफूलाई जुन निर्माण गर्ने शक्ति दियो र त्यो ईश्वरलाई जबसम्म हामी ईश्वरको समीपमा भगवानको समीपमा पुग्दैनौँ र उसलाई बोध गर्दैनौँ नगर्दासम्म हामीलाई चाहिँ कहिले पनि परम शान्ति यो संसारमा मिल्नेवाला छैन किन भन्दा यहाँ त अनेकौँ प्रकारका व्यथा र दुःखहरू लागिरहन्छन् त्यस कारणले गर्दा यदि शान्ति त्यहाँ मात्रै छ त्यस कारणले गर्दा अज्ञानमा परेर आँखा बन्द गरेर बसेर मात्रै हुँदैन सज्जनवृन्द आँखा खोल्न जरुरी छ जस्तै बिरालोले यदि परेवालाई समातेर खान्छ अनि खाने बेलामा परेवाले अब बिरालोलाई देखेर यति भयभीत हुन्छ यति धेरै डराउँछ कि डराइसकेपछि परेवाले आँखा बन्द गरेर मलाई बिरालोले देखेको छैन भनेर सोच्छ केवल परेवाको कल्पना मात्रै हो सज्जनवृन्द हाम्रो पनि तिनै प्रकारका कल्पनाहरू मात्रै हुन सक्छन् कि हामीले कुनै प्रकारले हामीले सोच्छौँ कि मैले यो गर्छु मैले त्यो गर्छु मैले अनेकौँ प्रकारका चिजहरू जोड्छु र मैले यो गर्छु भनेर हामीले जुन प्रकारको सोच्छौँ जुन प्रकारका कल्पनाहरू गर्छौँ त्यो कल्पना सायद बिरालाले लाई परेवाले छैन भनेर सोचे जस्तै हो कालले हामीलाई निरन्तर देखिरहेको हुन्छ कि कालले नदेख्ने ठाउँ कहीँ छैन समयले नदेख्ने कहीँ ठाउँ छ सज्जनवृन्द किन भन्दा कालकर्म स्वभाव त ईश्वरबाट निर्मित भएको चिज हो ईश्वरले बनाएको चिज हो त्यस कारणले गर्दा समयले हामीलाई बुढो बनाउँछ समयले हामीलाई लैजान्छ त्यस कारणले गर्दाखेरि प्रह्लादजीले पनि के भन्नुहुन्छ त भन्दा हेर्नुहोस् हाम्रा दुईवटा मार्ग छन् हाम्रा एउटा ज्ञान मार्गले आफूलाई चाहिँ नि मुक्त गर्ने हो भने अर्को एउटा भक्ति मार्ग हो जुन भक्ति मार्गले भक्तहरूले आनन्द पूर्वक भगवानको शरणमा गएर अनि आफूलाई चाहिँ नि भगवानको शरणागत बनाएर संसारबाट मुक्ति प्राप्त गरे र सांख्यका जुन मा जसले सांख्य बताउनु भयो कपिल भगवानले पनि दुइटै चिज बताउनुहुन्छ किन भन्दा साङ्ख्य यानि योग पनि बताउनु हो र भक्ति योग पनि बताउनु हो यानि भक्ति भनेको भगवानलाई भज्नुलाई भक्ति भनिन्छ यानि म अबबाट भगवानको भएँ र मैले सारा कुरा समर्पित भगवानलाई गर्छु भनेर पनि त्यहाँ पनि माया अड्छ किन अड्छ त भनेर भन्दा कि मायालाई छोडेर उसले मायाका पति माधवलाई भज्न थाल्छ अनि माधवलाई भजिसकेपछि उसको एउटै मनमा सङ्कल्प हुन्छ कि मैले गरेको कर्म जति यानि भगवानको हो यानि काएन वाचा मनसिन्द्रियेर वा बुद्ध्यात्मना वा प्रकृते स्वभाव करोमि यद् यद् सकलम् परस्मै नारायणायति समर्पयेत् जति कुरा गरिन्छ
वाणीले गरेको कर्मले गरेको मन आदि कुराहरू सारा जति छन् यद्यत गर जे जे गरिन्छ त्यो चाहिँ यदि नारायणमा अर्पित भयो भने पनि एउटा मुक्तिको साधन हो भने र अर्को चाहिँ ज्ञान आफूभित्र ल्याएर अनि तत्त्वको बोध गरेर अनि 24 तत्त्वहरूलाई चाहिँ नि बोध गरेर अनि आफैभित्र निहित छन् भन्ने कुरालाई यदि जानेर बुझेर पनि व्यक्तिले मुक्ति प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा सज्जनवृन्द हामी मुक्तात्मा हो र किन भन्दा हामीभित्र नै मुक्ति छ र हामीले केवल बुझ्नु मात्रै आवश्यक छ बस। किन भन्दा हाम्रा महाजन र हाम्रा जो गुरुजनहरू हाम्रा महात्मा ऋषिहरूले पनि यसै कुरालाई चाहिँ विशेष विशेष गरेर मानवलाई चाहिँ दर्शाउनु भएको छ भने शास्त्रहरूले पनि यिनै कुराहरूलाई हामी समीपमा बताइरहेका छन् व्याख्यान गरिरहेका छन्। त्यस कारणले पनि हामी यसरी बुझेर अगाडि बढ्यौँ भने सदा सर्वदा हामी मुक्त हुन सक्छौँ। चाहे भक्ति गरेर पनि सरल मुक्त भइन्छ। यदि तपाईँलाई ज्ञान आउँदैन पढ्न सकिन्न यदि जानिन्न भने पनि भक्तिले पनि त मुक्त हुन सकिन्छ भक्ति गरे पनि पुग्छ। त्यस कारणले गर्दाखेरि केवल मेरो ईश्वरले मेरो रक्षा गर्न सक्छ मेरो प्रभुले मेरो रक्षा गर्नुहुन्छ भन्ने कुरालाई यदि हामीले बोध गर्न सक्यौँ भने बस त्यति बोधले मात्रै पनि व्यक्ति मुक्त हुन सक्छ र अनि केवल शरणागतका भक्तको पनि मुक्ति भएको छ भने ज्ञान धारण गर्नेवाला व्यक्तिको पनि मुक्ति भएको छ। धुन्धुलो अवस्थामा यानि अँधेरो अवस्थामा बसेर ज्ञान धारण गर्न नचाहने व्यक्तिको मात्र संसारमा अधोगति र पतन देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले वास्तविक कुरालाई बुझेर अगाडि बढ्नु नै सर्वश्रेष्ठ हुन्छ सज्जनवृन्द। त्यस कारणले गर्दा हामी यत्र तत्र नरोमलिएर अनि आनन्दपूर्वक तपाईँले भक्ति गर्नुहुन्छ भने आनन्दपूर्वक तपाईँ भक्ति योगमा लागेर आफूलाई मुक्त गर्नुहोस् र यदि भक्ति होइन तपाईँ ज्ञान धारण गर्न चाहनुहुन्छ भने ज्ञानी पुरुषहरूका कि सज्जन पुरुषहरूका सङ्गत गर्नुहोस्। किन भन्दा सताम प्रसङ्गान मम वीर्य संविदो भवन्त हृत्कर्ण रसायन कथा भनेर चाहिँ कपिल भगवान्ले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सज्जनहरूको सत्पुरुषहरूको सङ्गत गर्नाले पनि आफूलाई मुक्त गर्न सकिन्छ। सज्जनवृन्द सज्जनवृन्द यहाँहरू समक्ष रहेर सत्सङ्ग गऱ्यौँ यो सत्सङ्ग र तपाईँलाई कस्तो लाग्छ सुझाव प्रतिक्रिया तपाईँले व्यक्त गर्न सक्नुहुन्छ भने यसै गरी तपाईँ सज्जनवृन्द अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बुद्ध टेलिभिजन जुन पेज छ यसलाई लाइक गरिदिनु होला। यसै गरी सज्जनवृन्द कि आज भने यहाँहरू समक्षबाट प्रविधिमा सहयोग गर्ने प्राविधिज्ञका साथ म आचार्य ध्रुव शरण पनि यहाँहरू समक्षबाट आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। तपाईँको दिन शुभ र मङ्गलमय बितोस्। जय श्री कृष्ण जय श्री राधे।